दर्शकन्द्र नमस्कार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन् प्रधानमन्त्री ओलीले बिहिबार साँझ पाँच बजेको लागि मन्त्री परिषदको बैठक डाकेका हुन् प्रधानमन्त्रीले बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवास पुगेर भेटेका छन् नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले पार्टीको स्थायी कमिटिको बैठक लगत्तै शीतल निवास पुगेर भेटघाट गरेका थिए प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले फेरि आफ्नो राजनीतिक सक्रियता बढाएका छन् विश्वासको मत लिने तयारी गरेका ओलीले एमालेका सांसदहरूलाई बालुवाटारमै बोलाएर पक्राउदेखि प्रतिपक्षी दलको नेताको घरमै पुगेर आफ्नो पक्षमा उभिन आग्रह गरिरहेका छन् बैशाख सत्ताइस गते प्रतिनिधि सभामा लिन लागेको विश्वासको मत अघि ओली नेताको घर दुइलोमा लागेका हुन् पुष पाँच गते प्रतिनिधि सभा विघटन अघि पनि प्रधानमन्त्री ओलीले नेताहरूको घर दुइलोमा पुगेका थिए प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउनु अघि पनि राष्ट्रपति विद्यादेवी भण्डारीसँग लगातार छलफल गरेका थिए बालुवाटारमा चल्दै गरेको स्थायी कमिटीको बैठकलाई रोकेर ओली वैशाख उन्नाइस शीतल निवास पुगेका थिए राष्ट्रपति निवासबाट फर्के लगतै बालुवाटारमा मन्त्रीलाई बोलाएर ओलीले संसदको विशेष अधिवेशन बोलाएका थिए ओलीले कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि राष्ट्रपति भण्डारीसँग रणनीतिक छलफल गर्ने गरेका छन् तर ओली निकट नेताहरूले भने प्रधानमन्त्री र राष्ट्रपति बीच भेट हुनु सामान्य मात्र भएको भन्दै बचाउ गर्दै आएका छन् ओली निकट नेता तथा स्थायी कमिटी सदस्य सुभाष नेम्बङ प्रधानमन्त्री र राष्ट्रपतिको भेट कुनै पनि चर्चाको विषय नै नभएको बताउँछन् प्रधानमन्त्री ओलीले कुनै पनि निर्णय गर्नु अघि मन्त्रीहरूलाई भन्दा पनि आफू निकट नेताहरूलाई बालुवाटारमा बोलाएर गोप्य छलफल गर्ने गरेका छन् भने उक्त छलफलको निष्कर्ष सुनाउन उनी राष्ट्रपति निवास जाने गरेका छन् यस्तै प्रधानमन्त्री ओलीले आफू अप्ठ्यारोमा पर्न साथ रणनीतिक रूपमा नेतालाई भेट्ने गरेका छन् कहिले एक्लै त कहिले आफ्नो विश्वास पात्र सहित उनी विपक्षी नेताहरूको घर दैलो गर्ने गर्दछन् ओलीले नेतालाई फकाउन विभिन्न उपाय अपनाउने गरेको पनि ओलीसँग सम्वाद गरेका नेताहरू बताउँछन् उनले पदको लोप देखाउनेदेखि राजनीतिक भविष्यको बारेमा चर्चा गर्ने गरेका छन् ओलीलाई बालुवाटारमा भेटेका एमालेका माधव नेपाल समूहका एक सांसद ओलीले पदको लोप देखाएर आफूतिर तान्न खोजेको दावी गर्दछन् फागुन तेइसमा माओवादी र एमाले अलग भएपछि ओलीका लागि चैत्र तेइसभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता थियो तर उनले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन कायमै राखेको भन्दै विश्वासको मत लिन नपर्ने दावी गर्दै आएका थिए तर ओलीको रणनीति वैशाख उन्नाइस गते युटन भएको छ ओलीले आफैले विश्वासको मत लिने भन्दै संसदको विशेष अधिवेशनको आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेका थिए जसबाट माओवादी केन्द्र नेपाली काङ्ग्रेस र जसपाको उपेन्द्र यादव समूह झस्कियो लामो समयसम्म ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसकेको ओली इतर गठबन्धनले फेरि पनि अविश्वासकै प्रस्ताव ल्याउन छलफल चलाइरहेको छ एमालेकै माधव नेपाल समूहले हाल अप्ठ्यारोमा परेपछि ओली फेरि राजनीतिक रूपमा अर्को निर्णयको तयारीमा लागेको ओली निकट नेताहरूले बताउने गरेका छन् एमालेकै माधव नेपाल समूहले हाल अप्ठ्यारोमा परेपछि ओली फेरि राजनीतिक रूपमा अर्को निर्णयको तयारीमा लागेको ओली निकटहरूले बताउन थालेको बताएका छन् नेपाल समूहले एमालेमा देखिएको विवाद नमिलाएरै संसदमा विश्वासको मत लिए मत नदिने बरु सामूहिक राजीनामामा फ्लोर क्रस गर्ने चेतावनी दिएको छ विश्वासको मतमा नेपाल समूहले असहयोग गरेमा पनि आफ्नो राजनीतिक कामहरू झनकडा रूपमा चाल्ने बताउँदै आएका छन् ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवादको सममा रहँदा अध्यक्ष पुष्पकमल दाल प्रचण्डले आफू विरुद्ध कुनै पनि कदम चाले आफूले पनि महाकदम चाल्ने ओलीले चेतावनी दिएका थिए जस अनुसार उनले प्रतिनिधि सभा विघटनसम्म गरे ओलीले फेरि महाकदम चाल्न लागेका हुन् या राजनीतिबाट सेफ ल्यान्डिङ गर्दैछन् त्यो भने केही दिनमा थाहा हुने ओली निकट नेताहरू बताउँछन् यता नेकपा एमालेको आन्तरिक विवादका कारण अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नैबाट अप्ठ्यारोमा परेका छन् जेठ दुई गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा काङ्ग्रेस माओवादी केन्द्र र एमालेको नेपाल समूहले हातेमालो गर्न खोजेपछि आगामी आम निर्वाचनमा पनि यही समीकरण बने पार्टी धराशायी हुने ओली निकट नेताहरूको चिन्ता छ यही कारण उनीहरूले विवाद मिलाउन दबाब दिँदा ओली अप्ठ्यारोमा परेका हुन् त्यस्तै नेपाल पक्षभित्र सामूहिक राजीनामा भन्दा ओलीलाई प्रधानमन्त्रीका रूपमा विश्वासको मत दिएर एकपटक हेर्ने त्यति गर्दा पनि पार्टीभित्र बस्ने अवस्था बनेन भने मात्र राजीनामा दिने धारणामा आएपछि नेपाल पनि अप्ठ्यारोमा परेका छन् काङ्ग्रेस माओवादी केन्द्र नेपाल पक्ष र जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षले बुधबार राष्ट्रिय सभा सदस्यका लागि साझा उम्मेद्वारका रूपमा बागमती प्रदेशबाट डाक्टर खिम्बा देवकोटालाई अघि सारेका छन् उनीहरूले यो गठबन्धन आगामी निर्वाचनमा पनि कायम राख्ने सङ्केत गरेपछि ओली दबावमा परेका छन् देशभरका नेता कार्यकर्ताले ओलीलाई पार्टी मिलाउन दबाब दिइरहेका छन् उनीहरूले एमालेकै एउटा पंक्तिलाई बाहिर राखेर रा। अन्त मत माग्न जानु शोभनीय नहुने सन्देश ओलीलाई दिएका छन् अहिले एमालेको एउटा पङ्क्ति बाहिर छ यो पङ्क्ति बाहिर रहँदा प्रतिपक्षले खेल्ने मौका पाएको हामीले बुझेका छौँ साथै काङ्ग्रेस एमालेको नेपाल पक्ष माओवादी केन्द्र र जसपाको संयुक्त गठबन्धन आगामी निर्वाचनसम्म कायम रहे त्यसले राष्ट्रिय राजनीतिमा ओली पक्षको उपस्थिति न्यून बनाउने भएकोले पनि पार्टीलाई एक ढिका बनाउनुको विकल्प छैन भनेर हामीले भनेका छौँ ओली निकटका एक नेताले भने ओलीलाई उनी निकट ने नेता प्रदीप गेवाली र विशाल भट्टराईले पार्टीलाई मिलाएर लैजान आग्रह गरेको स्रोतको दावी छ यता जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाउनका लागि सुरु गरेको हस्ताक्षर अभियान आफ्नै गुटभित्र अल्पमतमा पर्ने सङ्केत देखिएको छ महन्त ठाकुर पक्षकै नेताहरूमा अन्तर्विरोध देखिएपछि ठाकुरको अभियानमा ब्रेक लागेको हो यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलो झड्का लागेको छ प्रधानमन्त्री ओलीलाई विश्वासको मतमा सघाउनुपर्ने अध्यक्ष ठाकुरको अभियानमा साथ दिइरहेका जसपा वरिष्ठ नेता राजेन्द्र महत्वका साथै कार्यकारिणी सदस्यहरू भरत सिंह भण्डारी र ऋजल राउतले हस्ताक्षर गरेका छैनन् जसपाका अध्यक्ष ठाकुरले त्यो हस्ताक्षरलाई दुरुपयोग गर्ने सम्भावना नेता महत्त्वले देखेपछि हस्ताक्षर गर्न इन्कार गरेको महत्त्व निकट एक नेताले बताएका छन् जसपाका अध्यक्ष ठाकुरले दुईवटा पत्रमा हस्ताक्षर गराइसकेका छन् एउटा पत्रमा लुम्बिनीमा पार्टीका प्रदेश सांसद तथा पार्टीका नेताहरूमाथि गरेको कारबाही फिर्ता र प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने विषयमा निर्णय लिन हस्ताक्षर गराएका छन् भने अर्को पत्रमा अध्यक्ष ठाकुरले पार्टीमा एकल अधिकार लिनका लागि हस्ताक्षर गराएका छन् एकल अधिकारका लागि हस्ताक्षर गराउँदा वरिष्ठ नेता महत्त्व झस्केका छन् अध्यक्ष ठाकुरले पार्टीमा एकल अधिकार लिएपछि त्यसको दुरुपयोग गर्न सक्ने आशंका महत्त्वको छ एकल अधिकारको प्रयोग गर्दै महन्त ठाकुर संसदीय दलको नेता पनि बन्न सक्ने नेता महत्त्वको बुझाइ रहेको उनी निकट नेताले बताएका छन् जसपामा महत्त्व संसदीय दलका नेता, नेता बन्न चाहेका छन् प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने अभियानमा सघाउनका लागि महत्त्वले आफूलाई संसदीय दलको नेता बनाइदिन शर्त राखेको ठाकुर निकट एक नेताले दावी गरेका छन् जसपामा महन्त ठाकुर उपेन्द्र यादव र राजेन्द्र महतो संसदीय दलका नेताका दावेदार छन् सङ्घीय संसदको नेता बनाउनका लागि महत्त्वले महन्त ठाकुरको साथ खोजेका छन् तर ठाकुरले हालसम्म साथ दिने प्रतिबद्धता जनाएका छैनन् संसदीय दलको नेता बनाउने निश्चित नभएसम्म हस्ताक्षर नगर्ने अडानमा महत्त्व रहेको बताइएको छ उता सिंह भण्डारी पनि हस्ताक्षर अभियानको विपक्षमा रहेको पाइएको छ पार्टीका अध्यक्ष उपेन्द्र यादव र अर्का अध्यक्ष महन्तो ठाकुरले चलाएको हस्ताक्षर अभियान नै गलत हो र यसले पार्टीलाई एक रहन दिँदैन र जनतामा पनि गलत सन्देश जान्छ भन्दै भण्डारीले हस्ताक्षर गर्न नमानेको स्रोतले बताएको छ भण्डारीले केही दिन पहिले कुराकानी गर्दै भनेका थिए जसपा नेपाल तटस्थ बस्नुपर्छ न प्रधानमन्त्री ओलीको पक्षमा न माओवादी केन्द्र अध्यक्ष प्रचण्डको पक्षमा समर्थन जनाउनुपर्छ जसले जसपामा नेपालको माग पूरा गर्छ उसका बारेमा के गर्ने विषयमा पार्टीमा छलफल गर्नुपर्छ छलफलबाट जे निर्णय हुन्छ त्यसका आधारमा अगाडि बढ्नुपर्छ अहिले पार्टीमा जे भइरहेको छ त्यो गलत भइरहेको छ भनिएको छ यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले भित्रका स्थायी प्रतिपक्षी वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई पेलेर ने जान नीति अख्तियार गरे पनि अन्तत सम्वादमा जुटेका छन् दुई सात अघि ओलीले नेता नेपालसँग भेटेरै छलफल गरेका भए पनि सार्थक परिणाम आउन नसकेपछि सम्वाद टुटेको थियो तर दुई दिन अघि ओली आफैले नेता नेपाललाई फोन गरेर संवादका लागि आग्रह गरेका हुन् उनले पार्टीको विवादलाई अहिलेको परिस्थितिमा थाती राखौँ मिलेर जाउँ भन्दै फोन गरेका थिए एमाले उच्च स्रोतका अनुसार निकै दबाबमा रहेका ओलीले नेपाललाई भेट्न बालुवाटार बोलाएका थिए तर नेपालले अहिले भेटघाट गर्नुको औचित्य छैन भन्ने जवाब फर्काउँदै पहिला फागुन अठाइसको निर्णय सच्याएपछि मात्रै कुराकानी तथा भेटघाट गरौँ भनेका थिए जवाबमा ओलीले यो विषयमा भेटेर कुराकानी गरौँ गरौ भन्दै फेरि पनि भेटघाटको प्रस्ताव राखेका थिए ओलीले फोन गर्नुभएको रहेछ तर नेपालले बालुवाटार आउँदिन र अहिले भेटघाटको औचित्य छैन भन्नुभएछ नेपाल निकट ने स्रोतले भनेको छ स्रोतका अनुसार एमाले अध्यक्ष ओलीलाई आफ्नै नेताहरूले नेपाल पक्षसँग कुराकानी गरेर विवाद मिलाउन दबाब दिएपछि ओलीले नेपाललाई फोन गरेका थिए ओलीजीले फोन गरेर भेटौँ भनेका थिए मैले फाग्न अट्ठाइस गर्दै बसेको बैठकले के के निर्णय गरेको छ त्यसलाई सच्याउने र दुई हजार पचहत्तर साल जेठ दुई गतिको अवस्थामा पार्टीको बैठक राखौँ जे जे निर्णय गर्ने हो त्यहीँबाट गरौँ भनेर भनेको छु फेरि पनि भेटेर कुराकानी गरौँ भनेका थिए मैले फोसो बसाई काम छैन भने नेपालले ने, आफू निकटका नेतासँग भनेका थिए दुई दिन अघि गरिएको फोन सम्वाद पछि पुनः अर्को फोन सम्वाद भएको तथ्याङ्क छैन तर ओली पक्षले नेताहरूले नेपाल पक्षका नेताहरूसँग कुराकानी ने भनी गरिरहेका छन् उनीहरूले पार्टीलाई एकबद्ध बनाएर लैजाने विषयमा विभिन्न कोणबाट छलफल गरे पनि सार्थक परिणाम हासिल हुन सकेको छैन नेपाल पक्षका सांसदहरूले संसद पदबाट सामूहिक राजीनामा दिएर ओली सरकार जसरी पनि ढाल्ने नीति लिएपछि भने बालवाटारमा भुइँचालो गएको थियो दिनुपर्ने भन्दै नेपाल पक्षका सांसदहरूसँग कुराकानी अघि बढाए पनि नेपाल पक्षका सांसदहरूले सामूहिक आत्महत्याको निर्णय भइसकेको छ यसमा कुनै पनि प्रकारको कम्प्रोमाइज हुँदैन फागुन गते नै सबैको बटम लाइन हो भनेपछि ओली पक्ष झन् बढी सशंकृत भएको थियो